फर्स्टमा चाहिँ दुबई दुबई जानुभयो हजुर दुबई चाहिँ हाम्रो नेपाली इभेन्ट्स हाम्रो तेनेङ लामा दाई हाम्रो दुबई नेपाली रकर्स दाईहरूबाट चाहिँ गएँ म दुबई अनि सेकेन्ड टाइम चाहिँ हङकङ चाहिँ हाम्रो पुन मगर समाजबाट चाहिँ उहाँको इन्भिटेसनमा चाहिँ अनि यो तेस्रो पटक युके चाहिँ मोना युके उहाँको इन्भिटेसनमा चाहिँ युके आएको छु त्यहीँ एकदमै मलाई त एकदमै रमाइलो भइरहेछ क्वान्टिटीको हिसाबमा अडियन्स भन्दा पनि एकदम मैले क्वालिटी अडियन्सै मैले पाएको छु योभन्दा अगाडि बेलायत आउने सोच थियो कि थिएन तपाईँको त्यति साह्रो त्यो सोच चाहिँ थिएँ अरू टाइममा चाहिँ अब म चाहिँ अब अघि नै मैले भनिहालेँ है अफ क्यामेरामा मलाई अरेन्जमेन्ट पनि गरिरहेको हुन्छु एकदम म्युजिकल इन्भाइरोमेन्ट थियो कि हामी सानो सानो दाईहरूको पनि अब दुई तिनवटा ब्यान्ड हुने हाम्रो पनि हाम्रो साथीहरूको पनि त्यो हामी साथी साथीमै दुई तिनवटा ब्यान्ड हुने हामीभन्दा भाइहरूकै दुई तिनवटा ब्यान्ड हुने एकदम इन्भाइरोमेन्ट चाहिँ एकदम म्युजिकल इन्भाइरोमेन्ट थियो कि हाम्रो उता ठाउँमा चाहिँ अनि जस दाईकै इन्फ्लुएन्स पऱ्यो भनौँ मलाई चाहिँ सानैबाट दाईसँगै हुर्किएँ उहाँहरूसँग अब म सालै जो नै गीत गाएर हिँडिरहेको हुन्छु ममता र मेरो एकचोटि त जस राम्रो राम्रो भयो नि मार्केटमा त एकछिन हजुर एक दिन एकछिन अनि हाम्रो कम्पोजर हाम्रो शङ्कर थापा सरलाई पनि म सम्झिन चाहन्छु म सिजन टूमा पनि गएको थिएँ है सिजन थ्रीमा चाहिँ म पछि टप फाइभमा पुगेको रोगो नि त म त किन रोगो भन्दाखेरि अब म सोबाट आउट भयो भनेर त होइन कि तर एउटा यति लङ टाइम हामी बसेको हुन्छ नि त अब सँगै अब त्यस्तो टाइम स्पेन्ड गरेको हुन्छ अनि त्यो कुरा चाहिँ ला अब छोड्नु पऱ्यो टाइपको त्यति बेला चाहिँ मैले गरेको दिदीलाई ल दिदी गरिदिउँ गरिदिउँ भनेको भाइ दामी हुन्छ भने त्यति धेरै पनि थिएन त्यति थोरै पनि थिएन उहाँहरूले किन भन्छ नि उहाँहरूले अब हाम्रो काँधमा आएर यसरी एउटा प्याट गरेर स्याबास ल कि त राम्रो गर्नुपर्छ भन्नु नै फर्स्ट अफ अल त त्यो नै अब हाम्रो लागि ठुलो कुरा हुन्छ ओहो नि त्यति बेला त कस्तो उस भएर मैले त भनेको मम्मी त्यस्तो नगर्नु न उहाँ त एकदम मेरो लागि त एकदम बिग सपोर्टर नै मेरो मम्मी हुनुहुन्छ मम्मी र ड्याडी मिस चाहिँ गरिरहेको छ धेरै आई मिस यु मम होइन यतिको चाहिँ हुन पऱ्यो त्यो अब अरू अर्कै इन्टरभ्यूले फुटेज खाइसक्यो त त्यो कुराको यहाँ भनेर काम छैन त्यो बेलासम्म गर्न पायो भने ट्याक्क डिस्क्रिप्सनमा ट्याक्क लिङ्क राखेर म हजुरले सेन्ड गर्छु त्यहीँ म फिल्म खेलेको थिएँ दाइ ए हजुर पहिला नै गुन्जन भन्ने फिल्म हो अहिले रिलिज भएको छ अस्ति भर्खरै जस अब कुनै चान्स पायो भने त गर्ने हो अब त गर्ने हो अब चाहिँ बरु ज्यानसन बरु घटाउनु पर्छ पढाउनु पर्छ भाइको अब एक दुईवटा गीत त सुन्नु पऱ्यो हजुर सानो संसारमा ठुलो सपना सजाउला आधा मेरो अनि आधा तिम्रै नाउमा सानो संसारमा ठुलो सपना सजाउला आधा मेरो अनि आधा तिम्रै नाउमा भाइ हजुर त्यहीँ कहाँबाट सुरु गरौँ भन्दाखेरि सबैभन्दा अगाडि चाहिँ म नेपाल आइडलबाटै अगाडि बढ्न चाहन्छु भाइ हजुर त्यही है त्योभन्दा नि अगाडि चाहिँ भाइलाई चाहिँ युकेमा वेलकम छ थ्याङ्क यू त्यहीँ आएको पनि 3 महिना भइसक्यो है हजुर 3 महिना आज 4 दिन 3 महिना 4 दिन 3 महिना 4 दिन हजुर गनेर बस्नुहोस् हजुर आत्तिनु भएको छ ठिकै अलिअलि कस्तो यो पहिलोचोटि हो नि त तपाईँको हजुर युके फर्स्ट टाइम अरू ठाउँ चाहिँ तपाईँ हङकङ जानुभयो हजुर फर्स्टमा चाहिँ दुबई दुबई जानुभयो हजुर दुबई चाहिँ हाम्रो नेपाली इभेन्ट्स हाम्रो तेनेङ लामा दाई हाम्रो दुबई नेपाली रकर्स दाईहरूबाट चाहिँ गएँ म दुबई अनि सेकेन्ड टाइम चाहिँ हङकङ चाहिँ हाम्रो पुन मगर समाजबाट चाहिँ उहाँको इन्भिटेसनमा चाहिँ अनि यो तेस्रो पटक युके चाहिँ मोना युके उहाँको इन्भिटेसनमा चाहिँ युके आएको छु त्यहीँ कस्तो लाग्यो त भाइ अरू जस्तै हङकङ जानुभयो हङकङको माहौल र दुबईको माहौल
को कम्पेरिजनमा चाहिँ युकेको कस्तो लाग्यो, अडियन्सहरू कस्तो थिए? एकदमै मलाई त एकदमै रमाइलो भइरहेछ. मैले चाहिँ एकदमै धेरै माझमा एउटा त्यो क्वान्टिटीको हिसाबमा अडियन्स भन्दा पनि एकदम मैले क्वालिटी अडियन्स चाहिँ मैले पाएको छु. ओके. हजुर, सबै ठाउँमा, अब हङकङमा पनि भयो, युकेमा पनि भयो, दुबईमा पनि एकदम क्वालिटी अडियन्स कि अब एकदम सुन्ने, एकदम हुन्छ नि इन्जोय. अब कस्तो खालको इन्जोय हुन्छ, अब नाचेर हल्ला गरेर भन्दा पनि अब सुनेर टाइपको हुन्छ नि, अब त्यो हरेक खालको त्यो इन्भाइरोमेन्ट, त्यो सबै त्यस मैले पाएको भनेको त्यस क्वालिटी अडियन्स एकदमै माया गर्नुहुने युकेमा पनि. हजुर, युकेमा पनि एकदमै एकदमै धेरै. अवश्य पनि तपाईँको यो तेस्रो विदेश यात्रा. हजुर. अनि त्यो माथि पनि मनायुके, मनायुके चाहिँ युकेमा एउटा प्रचलित संस्थामा पर्छ है, एउटा चलेको संस्था मध्येमा पनि मनायुके पर्छ. हजुर. मेरो थुप्रै साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले गर्नुभएको प्रोग्राम अवश्य पनि सक्सेस हुन्छ. हजुर. होइन, हाम्रो फर्स्ट प्रोग्राम एकदमै सक्सेस नै भयो, ह्युज सक्सेस भयो एकदमै. हजुर. अनि योभन्दा अगाडि बेलायत आउने सोच थियो कि थिएन तपाईँको? त्यति साह्रो त्यो सोच चाहिँ थिएन, मैले त्यो त्यस्तो सोच चाहिँ थिएन दाइ, थिएन थिएन नै भन्नुपर्छ. हजुर. भने पछाडि अहिले चलिरहेछ, भइरहेछ. हजुर, एकदम ह्याप्पी पनि छु. ह्याप्पी पनि हुनुहुन्छ, मेनली चाहिँ ह्याप्पी हुनु पऱ्यो. हजुर हजुर. अनि तपाईँले अरू समय के गर्नुहुन्छ? जस्तै प्रोग्राम त स्पेसली चाहिँ विकेन्डमा हुन्छ होइन, फ्राइडे स्याटरडे सन्डे हुन्छ भने त्यो अरू समयलाई चाहिँ कसरी प्रयोग गर्नुभएको छ? मैले चाहिँ अब त्यति साह्रो प्रयोग त अब घुम्ने फिर्ने त त्यति साह्रो त गरेको छैन दाइ, अहिले चाहिँ रिसेन्ट टाइममा चाहिँ. अरू टाइममा चाहिँ अब म चाहिँ अब अघि नै मैले भनिहालेँ दाइ, अफ क्यामरामा मैले अरेन्जमेन्ट पनि गरेर आउँछु. अनि त्यो टाइममा चाहिँ म खाली टाइममा चाहिँ म आफ्नै गीत अब यहाँ बसेर चाहिँ अब एकदम एक्लो चाहिँ भइँदो रहेछ दाइ, म सुरुबाट कुरा गर्छु दाइ. एक्लो भन्न खोजेको कस्तो भन्न खोजेको चाहिँ एउटा माया गर्नुहुने त्यो उस त हुनुहुन्छ होइन, दर्शकहरू अब सबै हुनुहुन्छ, तर टाइमको चाहिँ एकदमै हरेक उस कुरा हुँदो रहेछ के विदेशमा चाहिँ हरेक ठाउँमा, अनि उहाँहरू काममा जाने अनि यसो त्यो उस पनि हुँदैन, त्यो बेला चाहिँ लोन्ली हुने के, अनि त्यो बेलामा अनि त्यही हो लेख्नेदेखि लिएर अरेन्जमेन्टहरू अनि आफ्नो अपकमिङ प्रोजेक्ट्सहरूलाई चाहिँ अलिकति कसरी अब के गर्ने कसरी लाने भनेर नेपालमा कुरा गर्दै अब हुन्छ नि त्यही कामहरू पनि गरिरहेको छ त्यही. ओके. हजुर. भाइ त अलमोस्ट प्याकेजमा हुनुहुन्छ, तपाईँ लेख्नु पनि हुन्छ. हजुर. एरेन्ज आफै गर्नुहुन्छ, गीत अब भोकल त आफ्नो छँदै नै छ. हजुर. यो गाउने यो सङ्गीतमा रुचि चाहिँ कहाँ बढी आयो? रुचि अब सानैबाट चाहिँ कस्तो भयो भन्दाखेरि अब हाम्रो घरतिर भनौँ न अब सबै अब इन्भाइरोमेन्टै अब त्यो एकदम म्युजिकल इन्भाइरोमेन्ट थियो कि, हामी सानो सानो दाइहरूको पनि अब दुई तिनवटा ब्यान्ड हुने, हाम्रो पनि हाम्रो साथीहरूको पनि त्यो हामी साथी साथीमै दुई तिनवटा ब्यान्ड हुने, हामीभन्दा भाइहरूकै दुई तिनवटा ब्यान्ड हुने, एकदम इन्भाइरोमेन्ट चाहिँ एकदम म्युजिकल इन्भाइरोमेन्ट थियो कि हाम्रो उता ठाउँमा चाहिँ. अनि त्यो हिसाबले पनि सायद म त्यही ठाउँमा हुर्केको भएर पनि सायद त्यसकै उस हुनसक्छ, हजुर इन्फ्लुएन्स परेको हुनसक्छ. अनि विशेष गरेर चाहिँ हाम्रो एकजना मिलन दाई, मिलन पुन दाई हुनुहुन्छ, दाई चाहिँ अहिले अस्ट्रेलिया नै हुनुहुन्छ, उहाँले पनि गिटारहरू बजाउने गीत गाउने गर्नुहुन्थ्यो. अनि म कति सिक्स क्लासमा पढ्ने बेलामा चाहिँ मलाई चाहिँ ड्याडले गिटार किनिदिनु भएको थियो कि है, हजुर, मेरो फर्स्ट गिटार. अनि मसँग गिटार छ दाई भनेर मैले दाईलाई देखाउन लिएर गएँ, अनि पछि दाईले पनि बजाउनुहुन्थ्यो नि त. अनि पछि अनि जियोस् पहिले मसँग गिटार नहुँदा पनि दाईसँग दाईको गिटारमा सिकिराख्ने, अनि जियोस् सानैबाट चाहिँ त्यही इन्फ्लुएन्स बस्दै गयो कि दाईकोबाट चाहिँ, दाईकै छाप पऱ्यो भनौँ न मलाई. अनि दाई चाहिँ उहाँ मात्र यस्तो मान्छे हुनुहुन्छ कि हाम्रो जस घर छिमेकमा चाहिँ इन्जिनियरिङ कति टुवेल्भ पनि भन्न त नहुने दाई, टुवेल्भ पनि साइन्स लिएर पढ्नु भएको, कति फोर्थ फिफ्थ टाइममा चाहिँ बल्ल कटाउनु भएको कि उहाँको चाहिँ भन्नाले इन्ट्रेस्ट पनि भएको होइन, अनि जस साइड बाई साइड म्युजिकलाई पनि गरिराख्नु भएको, अनि जस दाईकै इन्फ्लुएन्स पऱ्यो भनौँ मलाई चाहिँ सानैबाट दाईसँगै हुर्केँ, मिलन दाईसँग.
अनि सम्झिन चाहन्छु एकदम सम्झिन्छु म त मेनली इन्फ्लुएन्स चाहिँ दाइबाट आयो होइन ठिक छ अनि भाइको जेनर चाहिँ स्लो रक हजुर मेरो स्लो रक मेलो रक अब कस्तो अब जनर पनि आजकल त है दाइ अब आफआफ्नो आर्टिस्टको आफआफ्नो जनर निस्किरहेको छ कि अहिलेको टाइममा कि है त्यो चाहिँ एकदम मलाई हरिप लाग्छ क्या अहिले चाहिँ किनभने चाहिँ अब यो जनर मात्रै भनेर चाहिँ अहिले छँदै छैन अब इट्स यो ओन स्टाइल टाइपको के अब हुन्छ नि अब मेरो जनर अब के हो भनेर मैले आफूले अहिलेसम्म त्यो उस नै भएको छैन डिस्कभर नै गर्न सकेको छैन दाइ अब मैले अब प्रोग्रामहरूमा अब त्यस्तै अब समाजको प्रोग्रामहरूमा अब जुन चाहिँ हाम्रो बुबा आमाहरू हुनुहुन्छ बाजे बजेहरू हुनुहुन्छ उहाँहरूसँग अब म सालैजो नै गीत गाएर हिँडिरहेको हुन्छु होइन अब पुरानो गीतहरू गाउँछु अब फेरि त्यस्तै ठाउँ अब यङ जेनेरेसन छ भने यङ जेनेरेसनको गीतहरू नै गाइरहेको हुन्छु अनि मैले जे होस् पर्फर्म गर्ने चाहिँ त्यस्तो भयो अरे आफूले अरेन्जमेन्ट गर्ने चाहिँ मैले स्लो रक नै गर्छु दाइ अहिले चाहिँ मैले आफूले अरेन्ज भनेपछि सालैजो गीतहरू नि गर्नुभएको छ हजुर आफैले चाहिँ गाएको गीतहरू चाहिँ कति धेरै छ मेरो त्यति धेरै छैन नि दाइ हजुर मेरो त्यति धेरै त छैन तर एकदम क्वालिटीको चाहिँ छ दाइ मैले अघि नै भने म क्वान्टिटी भन्दा पनि क्वालिटीमा चाहिँ एकदम विश्वास गर्छु दाइ त्यो भएर चाहिँ म चाहिँ क्वालिटी चाहिँ गरिरहेको छु हजुर पछिल्लो समय चाहिँ हाम्रो ममता गुरुङसँग गाएको गीत चाहिँ निकै हजुर राम्रो चल्यो हजुर हजुर ममतालाई म सम्झिन चाहन्छु ममता र मेरो एकचोटि त जे होस् राम्रो राम्रो भयो नि मार्केटमा त एकछिन हजुर एक दिन एकछिन त राम्रो चल्यो नि राम्रो चल्यो अनि फेरि दुईजनालाई जोडेर नि निकै कुराहरू पनि भयो एकअर्कामा चाहिँ अब माया प्रेम छ कि हजुर हजुर त्यस्तो कुरा वास्तवमा त्यो त होइन होइन विचार बहिनी हो नि ऊ त दाइ भन्छ हजुर तर मिडियाले होइन हजुर कस्तो लाग्दो रहेछ भाइ त्यो किसिमले अब जस्तै एउटा मेल फिमेललाई होइन आर्टिस्टहरूलाई जोडेर भनिदिइरहेको त आपसमा त्यस्तो छैन होइन तर पनि त्यसरी बजारमा कुराहरू आउँदाखेरि कस्तो हुन्छ त्यो त फिल हुँदो रहेछ कस्तो पनि हुँदैन दाइ अब त्यो त अब उहाँहरूको धारणा सोच विचार हो अब त्यो हामीले होइन भनिन्छ त्यति मात्रै त्यस्तो साह्रो त्यो त्यस्तो चाहिँ हुँदैन त्यो पनि राम्रो कुरा हजुर अनि बहिनीको भोइससँग चाहिँ तपाईँको म्याच हुँदो रहेछ हजुरले धेरै हेऱ्यो अनि पछिल्लो समय तपाईँले गर्नुभएको गीत चाहिँ हाम्रो राइटर अम्बिका गुरुङ म्याम हजुर युएसएबाट हुनुहुन्छ हजुर हजुर उहाँको गीतमा चाहिँ निकै त्यो चाहिँ निकै राम्रो चल्यो हजुर उहाँले एकदम मिठो लेख्नुहुन्छ अनि हाम्रो कम्पोजर हाम्रो शङ्कर थापा सरलाई पनि म सम्झिन चाहन्छु उहाँको कम्पोज पनि यति मिठो मिठो कम्पोज हुन्छ है हजुर अनि म्यामको अम्बिका म्यामको लेखाइ भयो ओहो है अब हामी ब्याक टु नेपाल आइडलमै जाउँ होइन हजुर हामी कुरा गर्दै जाँदाखेरि चाहिँ मैले अघि नै भनेको थिएँ नेपाल आइडलमा जान्छु भनेर भन्दै गर्दाखेरि चाहिँ हामी अरूतिर गइयौँ हजुर डाइभर्टेड भयो अनि नेपाल आइडलमा चाहिँ अभियसली तपाईँहरूको अडिसन हुन्छ होइन त्यो अडिसन राउन्डमा सिलेक्सन कसरी हुनुभयो कुन तपाईँको त्यो एक किसिमको चाहिँ स्टार्टिङ हुन्छ नि हजुर अभियसली पनि तपाईँ इन्फ्लुएन्स चाहिँ मिलन दाईबाट हजुर हजुर अनि त्यस पछाडि म चाहिँ नेपाल आइडल जानुपर्छ भन्ने सोच चाहिँ कसरी बन्यो त्यो चाहिँ म सिजन टूमा पनि गएको थिएँ दाइ सिजन थ्रीमा चाहिँ म पछि टप फाइभमा पुगेको सिजन टूबाट चाहिँ म सुरु गर्छु दाइ कुरा चाहिँ त्यति बेला चाहिँ कस्तो भएको थियो भने म त्यति साह्रो म गर्छु म यस्तो हुन्छु भनेर चाहिँ मैले कहिले पनि सोचेको थिएन दाइ एकजना मेरो साथी हाम्रो कलेज फ्रेन्डले चाहिँ उसले चाहिँ यस्तो यस्तो हुँदैछ नि तैँले ट्राई गर्न निसन तैँले त राम्रो गर्छ यताउता भनेर उसले चाहिँ गरिरहेको थिएँ अनि पछि ए भो भनेर म यत्तिकै घरमै सुतेर बसिरहेको थिएँ अनि पछि अनि उसले चाहिँ यति कति अडिसन यस्तो यस्तो भनेर उसले नै फर्महरू सबै उसले नै भरिदिएको के ओके अनि पछि अनि ए म हामी यहाँ कुरेर बसिरहेको छ भनेर अनि उसले चाहिँ कस्तो उसले हेल्प गरेँ नि त्यति बेला नि म ए भनेर अनि म त घरमै बसिरहेको थिएँ अनि पछि गएँ अनि गएर अनि सिजन टूमा चाहिँ अडिसन्स कट्यो काठमाडौँसम्म गएँ अनि थिएटर राउन्डमा चाहिँ अनि पछि म आउट भएँ अनि त्यसपछि अनि ला भनेर त्यो बल्ल मलाई त्यो उस हुन थालेँ कि अनि मैले त धेरै मान्छेहरू पनि भेटिसकेको थिएँ नि त त्यति बेला धेरै सिङ्गर्सहरू ओए मैले त अझै गर्नुपर्छ भनेर त्यो एउटा
धेरै कुरा त्यो हुन्छ नि अठोट त्यो राखेँ अनि पछि नि होइन म त गर्नुपर्छ सिजन थ्री पछि कहिले आउँछ अब म जान्छु भनेर इन्करेज हजुर एउटा इन्करेजमेन्ट त्यो पाएँ नि त मैले त्यहाँ गएर हजुर अनि त्यहाँ गएर चाहिँ अनि सिजन थ्रीमा गएँ हजुर अन्त सिजन थ्रीमा अब आफ्नो मेरो मेहनत पनि थियो अनि एउटा लक पनि थियो अब मेहनत र लक मिलेर चाहिँ अब फाइनल कति टप फाइभसम्म चाहिँ पुग्यो टप फाइभमा जानुभयो अनि त्यस पछाडि टप फाइभसम्म त हाम्रो पोखरेली गायकहरू चाहिँ कति तिनजना थिए टप एटसम्म थियो टप एटसम्म तिनजना हजुर है मुस्कान राणा भा मुस्कान पनि हुनुहुन्थ्यो अनि अर्को ममता गुरुङ भयो तपाईँ भयो अनि अर्को हामी तिनजना है वा अनि फाइभबाट चाहिँ तपाईँहरू निक्लिनु भयो हजुर त हाम्रो ममता पनि पुग्नु भएको होइन टप फाइभमा सेभेन मलाई चाहिँ ठ्याक्कै चाहिँ याद छैन तर मलाई हजुर तपाईँ चाहिँ टप फाइभ हुन्छ अनि त्यहाँबाट चाहिँ कस्तो लाग्यो त तपाईँलाई टप फाइभमा निक्लिने बेलामा रोगो नि त म त किन रोगो भन्दाखेरि अब म सोबाट आउट भयो भनेर त होइन कि तर एउटा यति लङ टाइम हामी बसेको हुन्छ नि त अब सँगै अब त्यस्तो टाइम स्पेन्ड गरेको हुन्छ अनि त्यो कुरा चाहिँ ला अब छोड्नु पऱ्यो टाइपको अनि त्यो कुराहरू अब मिस हुने भयो यो स्टेज मिस हुने भयो अब किन भन्छ अब आइडलमा त अब हाम्रो त एउटा दिनदिनै एउटा च्यालेन्ज हुन्थ्यो नि त त्यो स्टेजमा अब जानु नै अब वे भने जस्तो त्यो एकदम सास फेरेर जानुपर्ने जस्तो ठाउँमा अब यो ठाउँ चाहिँ मिस हुने भयो धेरै मेमोरिजहरू छ यो सम्झिरहेको हुन्छु म हजुर खास तपाईँ भोटिङले गर्दाखेरि चाहिँ हो नि त है अब मलाई चाहिँ त्यो फर्मेट चाहिँ अब अझैसम्म राम्रोसँग थाहा छैन म त अब त्यति साह्रो सिरियसली गइनँ कि मलाई त्यो म चाहिँ त्यो अब के कस्तो म त सिर्फ जाने पर्फर्म गर्ने अनि आउने त्यस्तै हुन्थ्यो त्यो कति के त्यो मलाई चाहिँ त्यस्तो साह्रो उस चाहिँ भएन तर मलाई चाहिँ भोट चाहिँ तर धेरै नै गर्नुभएको रहेछ पछि मैले निस्किसकेपछि थाहा पाउँदाखेरि चाहिँ अब पोखरादेखि भयो अब युके इभन युके हङकङ जापान कोरियाबाट धेरै अब सङ्घ संस्थाहरूबाट पनि सहयोग आएको रहेछ मलाई उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु ढिला नै भए पनि होइन जे होस् त्यति बेला पनि मैले भनेको मैले थुप्रै ठाउँमा भनेको छु तर फेरि पनि आज दाईको पडकास्टबाट पनि म भन्न चाहन्छु सबैलाई एकदम धेरै थ्याङ्क यू धन्यवाद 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 भन्न चाहन्छु सम्पूर्ण जति पनि देश विदेशमा छरेर बस्नु भएको छ सबैजनालाई धेरै धेरै धन्यवाद त्यो बेलामा यति धेरै सहयोग गर्नुभएको थियो कि उहाँहरूले धेरैभन्दा धेरै सपोर्ट गर्नुभएको अभियसली पनि होइन तपाईँको चाहिँ गायन राम्रो थियो स्टेजमा मैले नि हेरेको छु होइन अनि स्टेजमा तपाईँ आइसकेपछि मलाई त मलाई सबभन्दा मनपर्ने तपाईँको आइडलमा हुँदाखेरिको चाहिँ हाम्रो मेगा हजुर मेगा दिदी मेगाजीसँग चाहिँ नेवारी गीत त्यो चाहिँ मलाई एकदमै मन परेको थियो हजुर है अनि त्यो चाहिँ तपाईँहरूलाई त्यो गीत चाहिँ आइडलबाटै दिन्छ हो कि तपाईँहरू आफै सिलेक्ट हाम्रो टाइममा चाहिँ कस्तो थियो भन्दाखेरि हामीले चाहिँ हाम्रो लिस्ट अब दिन्थ्यौँ हामीले हजुर अनि पछि लिस्ट दिइसकेपछि चाहिँ अनि उहाँहरूले चाहिँ त्यहाँबाट नि सेलेक्ट गरिदिनुहुन्थ्यो कि हजुर जजले भन्दा पनि हाम्रो मेन्टर हाम्रो जुन अहिले कम्पोजर भनेन अघि हामी शङ्कर थापा हजुर सर उहाँ चाहिँ हाम्रो त्यति बेलाको मेन्टर हुनुहुन्थ्यो उहाँले चाहिँ सेलेक्ट गरिदिनुहुन्थ्यो ल तिमीलाई चाहिँ यो सुट गरिरहेको छ यो गीतले चाहिँ अझै यस्तो हुन्छ भनेर चाहिँ उहाँले चाहिँ हेल्प गर्नुहुन्थ्यो उहाँसँग गीत पनि गर्नुभएको छ क्यारे हजुर दुईवटा गीत गर्नुभएको छ त्यो पनि त्यो गीतहरू पनि राम्रो भएको छ हजुर हजुर त्यही त अनि त्यो अघि नै मैले भने त्यो नेवारी गीत हजुर त्यो बिच बिचमा छ नि तपाईँहरू त्यो एक किसिमको के भन्छ त्यो प्ले प्ले त्यो किसिमको त्यो क्रिएसनहरू तपाईँहरू आफै नै बनाउनु भएको हो कि तपाईँहरू कसैले गाइड गर्नुभयो त्यो फेरि अब म यति चट्के थिएँ कि त्यति बेला हुन त अहिले पनि चट्के कति बेला आउँछ तर त्यो टाइममा चाहिँ त्यो त्यस्तै नै थियो हजुर त्यो गजब थियो कि त्यो दिमागले के के सोच्ने त्यो उस थियो त्यति बेला मैले गरेको दिदीलाई ल दिदी गरिदिउँ भनेको भाइ दामी हुन्छ तर राम्रो पनि भएको हजुर न्युसर रुनु भएको हो नि त तर हामीले चाहिँ त्यो फन टाइपको एक्ट गरेको थियौँ तर न्यू सर चाहिँ अब उहाँलाई के टच भयो अब होइन
अझ पनि म थाहा छैन तर उहाँ चाहिँ आँखाभर यहाँसु गरेर अनि पछि अनि कमेन्टमा पनि भन्नुभएको थियो तिमीहरू जस्तो यङ केटाकेटीले चाहिँ यस्तो यो कल्चर एउटा प्रिजर्भ गरिरहेछ यस्तो कुराहरू त्यो चाहिँ अब हरेक कुराहरू हामीले देखाइरहेको थियो हजुर त्यही त आइडलमा बस्दै गर्दाखेरि हाम्रो अभियसली पनि एकदमै अब्बल सङ्गीतकारहरू म्युजिसियन अनि गीतमा एकदमै राम्रो भोकल भएकोहरू पनि हुनुहुन्छ आइडलमा होइन जस जस्तै इन्दिराजी हुनुहुन्छ होइन अनि हाम्रो काली अनि न्यू सर हजुर उहाँहरूको गाइडेन्समा तपाईँहरूले चाहिँ नेपाल आइडल गर्नुभयो हजुर कति कति धेरै चाहिँ तपाईँहरूलाई प्रिभिलेज भयो उहाँहरूसँगबाट उहाँहरूसँग काम गर्दै गर्दा अब आइडलमा हुँदाखेरि अभियसली पनि तपाईँहरू कम्पिटिसनमा हुनुहुन्छ र पनि तपाईँहरूलाई चाहिँ त्यो सङ्गीत सम्बन्धी हजुर अरू टिप्सहरू यताउति कतिको प्रिभिलेज थियो त्यति धेरै पनि थिएन त्यति थोरै पनि थिएन उहाँहरूले किन भन्छ नि उहाँहरूले अब हाम्रो काँधमा आएर यसरी एउटा प्याट गरेर स्याबास ल कि त राम्रो गर्नुपर्छ भन्नु नै फर्स्ट अफ अल त त्यो नै अब हाम्रो लागि ठुलो कुरा हुन्छ किन भन्छ नि कति धेरैले अब त्यति पनि पाएको हुँदैन नि त उहाँहरू जस्तोबाट अब एउटा स्याबास पाउनु ल राम्रो गर्नुपर्छ भने एउटा त्यो शब्दै आएन मलाई उहाँहरूबाट त्यो इन्करेजमेन्ट पाउनु हजुर त्यो पाउनु अब त्यो नै ठुलो कुरा मान्छु म त फर्स्ट अफ अल त अनि पछि बिहाइन्ड द सिन्सको कुराहरू चाहिँ कस्तो हुँदाखेरि अब बेला बेला मात्र भेटिन्थ्यो उहाँहरूसँग चाहिँ त्यति धेरै हजुर हजुर त्यति धेरै सुटमा मात्र सुटमा चाहिँ सुट सुरुभन्दा अगाडि अनि पछाडि चाहिँ अनि यस्तो यस्तो भनेर चाहिँ कुरा गर्नुहुन्थ्यो अनि भोटिङको समय अनि आइडलको समयमा चाहिँ मैले एउटा इन्टरभ्यू हेरेको थिएँ आमाको हजुर अनि जुन आमाले तपाईँको गीतहरू सुनिसके पछाडि उनी आमाको त्यो एउटा चाहिँ फिलिङ्स छोराप्रतिको होइन अनि पोखेर चाहिँ एउटा भोटिङ पनि अपिल गर्नुभएको थियो हजुर त्यो बेला तपाईँलाई कस्तो भएको थियो ओहो नि त्यति बेला त कस्तो उस भएर मैले त भनेको मम्मी त्यस्तो नगर्नु न मम्मी त हुन त कतिजनाले हेर्नु भएको छ नि त्यो इन्टरभ्यू है हजुरले हेर्नु भएको रहेछ त्यस्तो गर्नु हुँदैन हामी त अब यस्तो अलिकति प्राउड भएर साथी फुलाएर पो जाने हो किन यस्तरी सानो मन गर्नुहुन्छ भनेर त्यो कुरा गरिरहेको थिएँ मैले त्यो त कस्तो उस नै हुन्छ नि अब अभियसली घर मिस गरेर हुन्छ होइन त्यति बेलामा अनि झन् त्यस्तो बेलामा त्यस्तो इन्टरभ्यू देख्ने बेलामा त अनि झन् रुन मन लागिहाल्छ नि त त्यही माथि आमा होइन सबैको लागि आमा भन्ने कुरो चाहिँ प्यारो नै हुन्छ अनि त्यही माथि आमाले त्यो किसिमको छोरा पर्थ्यो तर उहाँ त एकदम मेरो लागि त एकदम बिग सपोर्टर नै मेरो मम्मी हुनुहुन्छ मम्मी र ड्याडी हजुर एकदम सपोर्ट गर्नुहुन्छ मलाई लक्की फिल गर्नुहुन्छ एकदमै ब्लेस्ड लक्की एन्ड ब्लेस्ड अलवेज बाबा आमा भनेको चाहिँ सम्झिरहेको हुन्छ हो कहिले नेपाल जानु जस्तो भइसक्यो मलाई मम्मीले याद गर्नुभएछ हजुर अघि पनि कुरा गरेर आएको हो के भन्नुहुन्छ मम्मीले राम्रो गर्नु सर्व त्यो सुरुमा चाहिँ जस कस्तो छ तिमीलाई भनेर चाहिँ सोध्नुहुन्छ सुरुमा चाहिँ त्यो चाहिँ कस्तो टच लाग्छ क्या मलाई कस्तो छ अरू के भन्दा नि अब खाना खायो अब दिउँसो अब भर्खर खाना खाएर बसेर टाइम उसो अलिक फरक हुन्छ नि त भर्खर खाना खाएर बसेको मान्छेले नि खाना खायो भनेर त्यो उसहरू हुन्छ अब केयर गर्नुहुन्छ धेरै मिसै गरिरहेको छ धेरै आई मिस यु मम ड्याडलाई पनि होला नि त हजुर ड्याडीलाई त अब सम्झिहाल्छ नि ड्याड त सधैँ मुटुमै हो नि हुन्छ है हजुर अनि बहिनी बहिनीलाई राम्रोसँग पढ्ने अब त्यही अब म सम्झिन्छु सबैसँग कुरा गर्छु म घरमा कुरा गर्ने बेला पनि इभन मेरो फुपू अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ एक जोइन्ट फ्यामिली छौँ के हामी टाढा टाढा भयो नि हाम्रो फ्यामिली चाहिँ एकदम क्लोज त्यो जहिले हाम्रो कुरा हुन्छ होइन अनि सबैसँग कुरा गर्छ फुपू हाम्रो कान्छा भाइहरूसँग पनि अनि जस सबैलाई विशेष एकदम अनि मिसेस पनि मेरो एकदम धेरै सम्झना सबैजनालाई मिसेस भएको छैन होला छैन हजुर विचार छ विचार उमेरै पुगेको होइन जस्तो लाग्छ त मलाई
त्यही त है हजुर कति वर्ष हुनुभयो म 24 हो अब 25 लाग्छ त अक्टोबर हजुर अनि यत्रो अब तपाईँ अब म्युजिक क्षेत्रमा हुनुहुन्छ होइन एउटा तपाईँले एउटा आफ्नो ट्याग लिएर हिँड्नु भएको छ हजुर फ्यान फलो त अवश्य पनि हुन्छ समस्या हुँदैन कहिलेकाहीँ होइन नि कहाँ समस्या हुनु त्यो त्यो भनेको त हामीले पाएको माया हो नि हजुर क्रेजी फ्यानहरू हुनुहुन्छ त्यति साह्रो हुनुहुँदैन हजुर एकताका त तपाईँ त अनि रुमालै बोकेर हिँड्नुहुन्थ्यो नि त अनि स्पेसल थियो दाइले सब पुरानो इन्टरभ्यू हेरेर यहाँ सब कतल कतललाई मार्न थालिसक्यो होइन यत्तिको चाहिँ हुन पऱ्यो भयो दाइ त्यो पुरानो कुरा नगरौँ अब याद आउँछ होइन याद आउँदैन दाइ जो म चाहिँ सधैँ अगाडि जाने प्लानमा हो क्या म पछि भन्दा पनि त्यो अब अरू अर्कै इन्टरभ्यूले फुटेज खाइसक्यो दाइ त्यो कुराको यहाँ भनेर काम छैन है त्यही त ला म त दाइले के भन्न लाग्नुपर्छ भने भाइको त्यो खोकी नहुँदा पनि पुरा रुमालले पुस्दै हुनुहुन्थ्यो कि त्यति बेला साँच्चै बिरामी थिएँ दाइ म हो र बिरामी नै थिएँ तर त्यो रुमाल चाहिँ देखाएको त होइन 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 दाइ त्यस्तो त होइन जस बिर्स्यौँ होइन हजुर हजुर होइन बिर्स्यौँ होइन भन्दा पनि अर्कैले फुटेज खाइसक्यो त्यो उसको अब यहाँ कामै छैन अब बिग्दैन यो लाइन बिग्दैन है ओके अनि के छ त अनि जीवनमा सोच्नु भएको छ कुनै के चिज जीवनसाथी ए ए छैन छैन दाइ अहिले त अहिलेसम्म यङै छु भन्नुभएको छ हुन नि हो तपाईँहरू अब करियर बनाउने बेला हो एकदम एकदम होइन अनि प्रोजेक्टहरू गर्दै हुनुहुन्छ हजुर म युकेमा पनि गरिरहेको छु त है ओके हजुर अब नेपाल गएर त झन् यति धेरै प्लान्स यति धेरै प्रोजेक्ट छ अब अहिले नै आत्तिसक्यो अब म कहिले नेपाल जाने र म त्यो काम भ्याम जस्तो भएको छ कि अनि यहाँ पनि भइरहेछ यहाँ पनि अब रिसेन्टली एउटा रेकर्डिङ सकिसक्यो हजुर हाम्रो चाहिँ तेज पूर्जा दाई उहाँको कम्पोजिसन्स अनि लिरिक्समा अनि हाम्रो कन्दरा ब्यान्डको हाम्रो गिटारिस्ट अमित दाईको अरेन्जमेन्टमा हामीले काम सकिसक्यो अब चाँडै नै अब सायद म यहाँ युके हुँदै प्रिमियर भइसक्छ होला हजुर हजुर एक्साइटेड हजुर ओके हामी पनि हामीलाई पनि सेयर गर्नु होला हजुर सियो हजुर हजुर त्यति बेला अनि हाम्रो पडकास्ट यो कहिले रिलिज हुने अब दुई तिन हप्तामा हो त्यति बेलासम्म गर्न पायो भने ट्याक्क डिस्क्रिप्सनमा ट्याक्क लिङ्क राखेर म हजुरले सेन्ड गर्छु त्यही ल ल अवश्य पनि तपाईँलाई गुड लक एकदम शुभकामना छ थ्याङ्क यू अनि किप कन्टिन्यू होइन हजुर यो साङ्गीतिक यात्रा कतिको सजिलो गाह्रो कस्तो छ एकदमै अब फिल हो अब कसैलाई कस्तो फिल हुन्छ कसैलाई कस्तो फिल हुन्छ मलाई चाहिँ एकदमै रमाइलो फिल नै भइरहेछ अहिले सोफा चाहिँ एकदमै रमाइलो भइरहेछ रमाइलो छ हजुर रमाइलो धेरै कुरा सिक्न पनि पाउँछु धेरै कुरा नयाँ नयाँ ठाउँ आँखाले देख्नु पाउँछु होइन हजुर मेन त त्यही नै हो स्पेसली तपाईँको फ्यान फलोअरहरू छ उहाँहरूको सपोर्ट मिल्छ उहाँहरूसँग प्रत्यक्ष रूपमा भेट्न पाउँछु हजुर किन भन्छ नि अहिले मैले भेटिरहेको हाम्रो साथीहरू अब भनौँ न अब उहाँहरूले चाहिँ यस्तो गरेको थियो हामीले यस्तो भेट्ने इच्छा थियो यस्तो यस्तो भन्नुहुन्छ अनि अहिले लाइभ भेट्दा चाहिँ एकदम खुसी लाग्यो भनेर त्यो फिडब्याकहरू दिनुहुन्छ नि त अनि एकदमै रमाइलो लाग्छ त्यो कुराहरू चाहिँ हजुर जस्तै यो अब मैले के भन्न खोजेको भन्दाखेरि अब जस्तै अब म्युजिकल करियर अब तपाईँले इन्जोय गर्दै हुनुहुन्छ हजुर अब इन्जोय मात्रै गरेर त भएन नि हजुर आफू इस्टाब्लिस बन्नको लागि हजुर त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ होला जस्तो लाग्छ तपाईँले आफूलाई म यो किसिमले चाहिँ गयो भने अझ धेरै इस्टाब्लिस हुन्छु जस्तै अब उदाहरणको लागि हाम्रो न्यू सर तपाईँको हजुर हजुर जज हुनुहुन्थ्यो उहाँहरू जस्तो एउटा इस्टाब्लिस भन्नु हजुर त्यो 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 खालको सोचहरू तपाईँहरूले त्यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ एउटा
टाइम नै हुँदो रहेछ क्या एक्सपिरियन्स के अब म अहिले अब म भोलि ल हिट भयो अरे म तर म इस्टाब्लिस भन्नु मिल्दैन कि मलाई हिट भनेर चाहिँ कहिले पनि इस्टाब्लिस हुँदैन त्यो भनेको एक्सपिरियन्स अनि एउटा हुन्छ नि अब जति उमेर भयो त्यति धेरै एक्सपिरियन्स हुँदै जान्छ त्यसपछि बल्ल इस्टाब्लिस भन्नु मिल्छ होला अहिलेलाई चाहिँ अब जस आफ्नो काम गर्दै जाने इस्टाब्लिस पछि होला नहोला अब त्यो भविष्य तर तपाईँको एम चाहिँ छ हजुर हजुर त्यो हजुर काम गर्दै जाने त है काम त गर्नु पऱ्यो होइन पनि अनि नेसन पुनको आवाज चाहिँ पब्लिकले चाहिँ खोजिरहेको पनि हो बिचमा तपाईँहरू एक त तपाईँहरूलाई चाहिँ कोभिडले असर पार्यो अनि त्यस पछाडि चाहिँ बिचमा अलिकति त्यो कन्टिन्युटी गर्न पाउँदाखेरि चाहिँ अलिकति हराएको कि भन्ने भएको त्यसपछि अब हाम्रो 2019 हाम्रो प्रोग्राम ठ्याक्क फाइनलतिर जाँदै थियो त्यति बेला पनि अब लकडाउन भयो नि त COVID-19 गर्दाखेरि अनि लकडाउन भएपछि सबै हामी त एकदमै अनि पछि अनि दुई वर्षसम्म त अनि सबै केही छैन नि त अब हामी त घरको घरै अब मार्केट पनि छैन काहीँ कोही केही छैन सबै आफ्नो घर लुकिसक्यो होइन एकदम महामारी त्यो त्यो एकदमै उस नै थियो नि त त्यति बेला त अनि पछि फेरि बिस्तारै त्यसलाई उस हुन चाहिँ टाइम लाग्यो कि त्यही फेरि पिकअप लिन चाहिँ अब टाइम लाग्यो अब हामीलाई भन्दा पनि मेन अब अरू हामीलाई अझै पुस गर्ने मान्छेहरू हाम्रो जग नै अब पिकअपमै लिन सक्नु भएको थिएन अब त्यति बेला होइन अनि हरेक कुरा अब बिस्तारै पिकअप लिनसम्म अब ढिला भइसक्यो गाडी छुट्यो तर अहिले फेरि ब्याक टु तपाईँहरू आउनु भएको छ हजुर होइन नेसन पुनलाई खोज्ने ती रहरहरू चाहिँ मेटिँदैछन् हजुर होइन त्यही त अब गीत साङ्गीतिक यात्रा सजिलो त होइन अभियसली पनि कम्पिटिसन छ हजुर होइन अनि तपाईँहरूले चाहिँ नयाँ किसिमको नयाँ तरिकाले गीतहरू पनि बनाउनु पऱ्यो हजुर बनाउँदै पनि हुनुहुन्छ त्यो सिवाय अरू अरू तपाईँले अरू कुनै पनि क्षेत्रमा म यस्तो गर्छु भन्ने केही सोचहरू छ तपाईँको छैन दाइ अहिलेसम्म त एकचोटि अब नेपाल एउटा कृषि प्रधान देश भनेर ओहो राम्रै पो हुन्छ कि क्या हो भनेर चाहिँ फार्मिङतिर चाहिँ गरिएको थियो हल्का त अब धेरै थोरै अब थोरै इन्भेस्टमेन्टमा अब राम्रो काम गर्ने भनेर चाहिँ हामी चाहिँ हाइड्रोपोनिक त्यो फार्ममा चाहिँ प्लान गराएको चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो चाहिँ माटो बिना पानीमै उसो गर्ने के अब सागहरू हरेक कुराहरू हजुर त्यो कुरामा चाहिँ हामी काम गर्न खोजिरहेको थियो तर अब हामीसँग अब त्यही त हो नि नलेज कम भयो अब हरेक कुरा गर्छु मात्रै भनेर हुँदैन अनि त्यस्तै भयो रिसोर्सेसहरू चाहियो हजुर हजुर रिसोर्सेस त्यो एकदम त्यो ट्राई चाहिँ गर्नु ट्राई चाहिँ गरेको थिएँ पछि त्यसलाई कन्टिन्यू गर्न सकेनौँ हामीले त्यसलाई सोच पनि बनाउनु भएको छैन पछाडि पछिको अब पछि अब लेट्स सी अब किन भन्छ अब अहिले त अब जग्गा जमिन त अब एकदमै मान्छेहरूले घर बनाएरै हो गर्न थालेछ नि त अब त्योमा अब हामीले अब यो कुरालाई हामीले सबैमा प्लान एउटा आइडिया सेयर गरेर होइन अब हरेकको घर घरमा आफ्नै एउटा फार्म जस्तो भएर राम्रो भयो भने त पछि त अनि त्यो उस त हुँदैन नि त आवश्यकतालाई चाहिँ पुरा गर्न सकियो होइन बाई द टाइम तपाईँको चाहिँ एउटा व्यवसायले अलिकति तपाईँलाई इस्टाब्लिस पनि गर्छ त्यहाँनिर होइन मेनली चाहिँ व्यवसाय गऱ्यो भने त्यसले चाहिँ तपाईँलाई एउटा आयसको चाहिँ माध्यम बन्छ नि त होइन ठिकै हो त्यो भने यो अलिकति बाहिरको कुरा भएको त त्यो अलिकति नेक्स्ट लेभल कुरा चाहिँ अहिले नजाँदै त्यो अहिले त्यतातिर चाहिँ नसोच्ने म्युजिकमै कन्टिन्युटी गर्ने तपाईँको सोच छ ओके त्यही त अभियसली पनि अब तपाईँहरूको यो भोकल भोइस होइन पब्लिकले रुचाइसकेको भोइसहरू हो तपाईँहरूको होइन कन्टिन्यू दिनुपर्छ खोजिरहेको हुन्छ इभन मैले खोजिरहेको थिएँ होइन जुन मैले अघि भने नि त त्यो बेलामा त्यो ठट्टौली पाराको तपाईँको त्यो अलिकति चड्के होइन चड्के पाराको क्रिएसनहरू देख्दाखेरि अब अघि नै तपाईँले भन्नुभयो न्यू बजरचारे सरको आँखामा चाहिँ होइन आँसु चिल्पिलाउने बनाउन सक्नु भनेको त
not a joke neither. Ma hamilai pani haina tei thiyo aunu bhayo, we are very happy. Not only me, I think tapaiko dherai tapaiko shrotaharu chai parkhai ma thiyo tyo chai pura gardai hununcha. Hajur hai, please keep continue garnu. Hajur nai. अनि तपाईं आफै कम्पोज गर्नुहुन्छ, लेख्नु पनि आफै लेख्नुहुन्छ गीतहरु. हजुर, त्यसो गर्दाखेरि अझ पछाडि जाने त होइन? हो दाइ, हो हो, एकदम अभियस हो यो कुरा त. किन भन्छिन भगै दैछ के दाइ, मैले यो सरल भाषामा भन्नु पर्दाखेरि भगै त्यही हो दाइ. म अब आफै अनेजमेन्ट गर्छु, म आफै म लिरिक्स लेख्छु, म आफै कम्पोज गर्छु भनेर मलाई त्यो सुरुमा त अब यो कुरा त अब सिक्नै टाइम लाग्छ. अब अरेन्जमेन्ट कुराहरू, यो टेक्निकल कुराहरू सिक्नै टाइम लाग्छ. म सिकि पनि रहेको छु, स्टिल सिकिरहेको छु. म मेरो एकजना दाई हुनुहुन्छ, काल ब्यान्डको मेटल ब्यान्डको बेसिस्ट पनि हुनुहुन्छ दाइ. उहाँ चाहिँ रोलिङ स्टोन्स रक बार लेग साइडमा चाहिँ साउन्ड इन्जिनियर पनि हो, अनि ड्रिमर्स ब्यान्डको साउन्ड इन्जिनियर पनि हो. हाम्रो असीम गुरुङ दाईसँग म यस क्लासहरू पनि गर्छु, म उहाँसँग पनि सिकिरहेको छु. अरेन्जमेन्टमा मैले त्यस धेरै टाइम वेस्ट, त्यो वेस्ट त भन्न मिल्दैन, तर टाइम लस अलिकति पछि परे अरू साथीहरू भन्दाखेरि चाहिँ होइन. अब ठिक छ, तर मैले नलेज चाहिँ जुन पाइरहेको छु नि त, केही फरक छैन त्यो. म फेरि कमब्याक गर्नु म आउँछु बिस्तारै मार्केटमा होइन, तर म अहिले चाहिँ पछाडि नै छु. त्यो चाहिँ अब आफैले एक्लैले गर्नु खोज्दाखेरि त्यो ढिलो चाहिँ हुन्छ, अभियस हुन्छ. एक हिसाबले राम्रो पनि भयो हजुर, आफै सबै कुरा गर्दाखेरि. त्यो मेरो लागि त्यो इन्ट्रेस्ट, त्यो मेरो उस भएर नि गरेको खास कुरा चाहिँ. तपाईँ आफैलाई इन्ट्रेस्ट भएर गर्नु, एक्ज्याक्टली हजुर, ठिकै. अनि अर्को कुरा फेरि स्टुडियो गयो. अब एउटा नर्मल अब गीत गरेको कति महँगो हुन्छ, अब आफूसँग त्यस्तो पैसा नहुने नि त. अनि एउटा गीत गर्नमा त मसँग बरु एउटा ल्यापटप आउँछ, अनि यस्तो यस्तो आउँछ भनेर चाहिँ बरु आफै सामान जोड्नेतिर बरु आफै सिक्छु, त्योतिर लाग्यो क्या मजा के, यता गीत गर्नु भन्दाखेरि बेसी पनि. अनि अहिले चाहिँ मसँग एउटा स्टुडियो पनि सानो थिएन त्यस्तो, अघि हामीले हेरे जस्तो म्याडी दाईको स्टुडियो जस्तो त होइन, तर सानो स्टुडियो सेटअप मेरो आफ्नै पनि छ. ए आफै गर्नु हजुर हजुर, भने पछाडि चाहिँ फ्युचरमा त्यसलाई नै बिल्डअप गरेर चाहिँ राम्रो स्टुडियो बनाउन सक्ने अवस्था रहेछ. हजुर हजुर, जस ब्याकअप छ नि, त्यसै लाटो भएर बसेको त हुन्छ, जस आफूले नलेज गेन गर्ने त हो. हजुर, ओके, गुड, होइन राम्रो कुरा हो त्यो, होइन किनभने जति सिक्यो त्यति नै त्यो चिजमा चाहिँ एक्सपिरियन्स पाउने, त्यही एक्सपिरियन्सले भोलि गएर तपाईँलाई चाहिँ एउटा ठाउँमा इस्टाब्लिस बनाउँछ. अलिकति भाइको एजुकेसनतिर जान चाहेँ. हजुर, के छ विषय? हुन्छ दाइ, तपाईँले म्युजिक्सको साथसाथमा पढाइलाई पनि अगाडि लगिराख्नु भएको छ कि? थियो अहिले किन ब्रेक भयो, के भयो के भयो, मैले त्यो त्यो कुरा चाहिँ मैले अझै पनि थाहा पाउन सकेको छैन कि कसरी चाहिँ ब्रेक भयो भनेर चाहिँ है. हजुर, अनि कन्टिन्यू गर्ने विचार छ? कन्टिन्यू अघि नै मैले भने त है, नगरौँ होला जस्तो लाग्छ कि मलाई चाहिँ है. अब डिग्री अब होइन, मलाई म त्यही फिल्डमा म पछि म गएर खत्रै गर्छु भने चाहिँ टाइम एन्ड मनी त्यो इन्भेस्ट गरेको चाहिँ ठिक छ. हजुर, अब अब मसँग फेरि कि त अब पैसा पनि छैन फेरि पढ्नलाई अब त अब. अनि त्यसपछि अनि अब पैसा पनि खर्च गर, टाइम पनि दियो, त्यो भोलि गएर त्यो डिग्री पायो भने पनि अब म त्यो फिल्डमा हुन्छु कि हुँदैन होइन. अनि तर नट त्यो सबैजनामा लागु चाहिँ होइन कि, तर मेरो कुरा मात्र हेर्दा है. अनि त्यही भएर चाहिँ खै अब चाहिँ सोच चाहिँ नगर्ने अवस्थातिर पुग्नुभयो. हजुर, के चिज अघि तपाईँले कुरा पनि गर्नुभएको थियो, हजुर, थोरै सेयर गर्न मिल्छ त्यो कुरा हामी भिडियोमा? के चिज अघि एकजना साथीले चाहिँ भन्दै गर्दाखेरि झन् मलाई चाहिँ पढ्नु चाहिँ त्यति. ए हजुर, त्यही त युकेकै अस्ति भर्खरैको उस इन्सिडेन्ट भनौँ न, इन्सिडेन्ट भने त्यो उस त होइन, तर एकजना साथी हुनुहुन्थ्यो, त्यस्तो क्लोज फ्रेन्ड पहिल्यैबाट चिनेको साथी त होइन, तर यहीँ युकेमा भेटेको साथी, उहाँको नाम चाहिँ नलिम होला. उहाँ चाहिँ जियोस् मेडिकल लाइनमै हुनुहुन्थ्यो, मेडिकल साइन्स नै पढेको मान्छे, एमबिबिएस गरेको मान्छे, अनि नेपालबाट चाहिँ अब कति अब हुन्छ नि अब लोनहरू लिएर चाहिँ म युके गएर म कमाउँछु अब ठुलो सपना बोकेर आउनुभएको थियो नि त.
अनि उहाँ चाहिँ अनि उहाँको म भन्दा कति उहाँको 7 महिना पुग्नु भएको थियो भन्थ्यो है अस्ति म 1 महिना हुने बेला चाहिँ 7 महिना भन्नुभएको थियो म 1 महिना भएको थियो त्यति बेलाको उहाँ चाहिँ 7 महिना अगाडि आउनु भएको रहेछ अनि अहिले त 9 महिना पुगिसक्यो नि अनि अहिलेसम्म चाहिँ अनि उहाँले चाहिँ काम पनि पाउनु भएको छैन त्यो केही पनि गर्नु त्यो केही पनि गर्नु पाएकै छैन घरको रेन्ट थप्या थपे लक्कीली त्यो घरको त्यो ओनर चाहिँ नेपाली परेर चाहिँ उहाँले चाहिँ हेल्प गरिदिनु भएको छ कि उनीहरूलाई कि यस्तो सपोर्ट अब बुझेर कि अब यस्तै छ भनेर चाहिँ अब त्यो रेन्टहरूमा पनि त्यो उसहरू त्यस्तो साह्रो उस गर्नु नभएको रहेछ एकदम थ्याङ्क यू उहाँलाई होइन हजुर घरको अनरलाई किन भन्छ नि अब त्यस्तो हेल्प गरिदिनु भइरहेछ अनि त्यही त अनि त्यस्तो डिग्री भएको मान्छेहरू अब युके जस्तो ठाउँमा आएर अब म भाँडै माच्छु भन्दा पनि काम पनि पाउनु भएको छैन रहेछ अब डिग्री इज नट एभ्रिथिङ जस्तो नि लाग्यो कि त्यो टाइममा चाहिँ म त सुन्नै सकेन धेरै कुराहरू भन्नुभएको थियो अनि दुःख सुनाउनु भएको थियो सेयर गर्नुभएको थियो सुनाउनु भन्दा पनि सेयर गर्नुभएको थियो भाइले यो भन्दै गर्दाखेरि अलिकति फेरि पढ्छु अलिक म के गर्छु पढेर भन्नेहरूलाई चाहिँ अलिकति डिस्करेज त हुँदैन डिस्करेज चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यस्तो नहोला अब सबैमा यो लागु हुन्छ भन्ने कुरा चाहिँ हुँदैन अब सबैको त्यही त हो नि मैले भने अघि नै अब हरेक कुरा हुन्छ अब तपाईँको मेहनत र लक मिल्यो भने बल्ल सक्सेस हुन्छ अरे क्या मान्छे है अब उनीहरूले अब मेहनत गरिरहेछ तर अब कुनै अनलक्की भयो नि त अब केही कुरा मिलिरहेको छैन उनीहरूको अब सायद उनीहरू अझै अल्छी भएर बसिदियो कि यहाँ र यहाँ ढुक्क पाउँछु भनेर होइन त्यो कुराहरू अब भित्री कुरा त मैले सोधेँ होइन अब होइन तर पढ्नु चाहिँ पर्छ है पढ्नु चाहिँ अति पर्छ मेरो सँगै पढेको साथी ब्याचलर्स गरेको साथी अहिले युएसको क्रुजमा छ होइन ऊ अहिले अस्ति भर्खर इङ्ल्यान्ड आयो कि अनि ऊ पुरा वर्ल्ड टुरमा छ क्रुजमा गरिरहेको छ है क्रुजमा पनि राम्रो कुन कुन पोस्टमा भनिरहेको थियो मैले ठ्याक्क बिर्सेँ तर उसको वर्ल्ड टुर गरिरहेको छ अहिले छ महिनाको काम गर्ने वर्ल्ड टुर नै त्यसपछि अनि फेरि अर्को 6 महिना छुट्टी नेपाल पेवाला छुट्टी कि पेड छुट्टी कि फेरि त्यस्तो चिल अनि जस त्यो भनेको उसले उसको पढाइले गरेको कुरा हो नि त त्यो कुराहरू पनि छ पोजिटिभ एक्सपेक्ट्सहरू पनि छ है हजुर अभियसली पनि यो कुरा मैले किन जोड्न खोजेको भनेदेखि यस युकेको सन्दर्भमा हेर्ने नि केही न केही त्यो छ होइन तर एजुकेसन भनेको चाहिँ मोस्ट इम्पोर्टेन्ट पनि छ हजुर किनभने इफ यु हेभ गट एजुकेसन्स द्याट्स हेल्प यु समवेयर सम होइन किनभने नट ओन्ली किताबी ज्ञान होइन अब जस्तै हामीले कुनै पनि एक्सपिरियन्स गर्छौँ त्यो पनि त एजुकेसन होइन एनिवेयर त्यसले गर्दाखेरि हामीले आफ्नो माइन्डलाई चाहिँ एउटा चाहिँ बलियो बनाउनु चाहिँ जरुरी छ होइन अनि प्लस एजुकेसन भनेको चाहिँ एउटा सहारा पनि हुन्छ कुनै ठाउँमा गएर होइन कोही पनि अब हाम्रो दाजुभाइ भाइ बहिनीहरूले चाहिँ पढ्न खोज्नेलाई चाहिँ डिस्करेज चाहिँ नभओस् हजुर तर पढ्नेले चाहिँ पढ्नु पऱ्यो पढ्नु पर्छ तर मलाई त एकदम अनि त्यो हुन्छ नि ए पढ्नुपर्ने है भने जस्तो मैले त्यो बेला बेला चाहिँ आउँछ कि फेरि ए पढ्नुपर्छ कि क्या हो जस्तो लाग्छ अनि ए फेरि यस्तो विचार गरेँ अनि होस् छैन केही पनि होइन अब टाइम पनि अब धेरै कति मास्टर्सको लागि त अझै धेरै जानुपर्छ अझै 3 वर्ष 2 वर्ष छ क्या त्यसपछि अनि पैसा पनि त्यस्तै लाग्छ अनि पछि अनि यो कुराले चाहिँ अब मलाई कतिको फ्रुटफुल छ त नि म एज एन आर्टिस्ट एज एन म्युजिसियन होइन मलाई चाहिँ कत्तिको लागु हुन्छ यो कुरा बरु म त हजुर एप्लिकेबल कतिको छ भन्ने कुरा कि बरु म त अहिले गरेर फेरि म म्युजिक पढ्छु कि भन्ने मलाई प्लान आइरहेको छ कि साउन्डको बारेमा चाहिँ म्युजिक भन्दा पनि साउन्ड पढ्ने के हजुर रोहित साके दाइले पनि त्यो क्लासेसहरू पनि गरिराख्नुहुन्छ उहाँहरूसँग बरु डिप्लोमा गर्ने कि हाम्रो विनयमान आमा हाम्रो विपुल छेत्रीको साउन्ड इन्जिनियर हुनुहुन्छ उहाँहरूले पनि क्लासेसहरू गर्नुहुन्छ बरु उहाँ गएर बरु डिप्लोमा गर्ने कि त होइन बरु 2 वर्षकै कोर्स गर्ने त्योमा चाहिँ बरु इन्भेस्ट गरौँ कि जस्तो चाहिँ फिल आएको छ क्या मलाई चाहिँ अब चाहिँ गरेर चाहिँ गर्ने हजुर हजुर अब चाहिँ गरेर गर्छु होला सायद किनभने अहिले अलिकति फरक छ टाइम सिचुएसन्स त्यो पनि एउटा कुरा भयो होइन अभियसली पनि गर्नुपर्छ कतिपय कुराहरू जस्तै इभन अब तपाईँको सब्जेक्ट म्याटरमा भयो भने त हजुर मच बेटर हजुर जस त्यही भन्नु खोजेको
मसँग चाहिँ मेरो म त बिएचएम फ्याकल्टी भन्दा म त हस्पिटालिटी म्यानेजमेन्टको भयो नि त अनि त्यो कुराहरू अब मसँग कति हुन त त्यही त्यसकै स्टुडेन्ट भएर पनि म कति धेरै मान्छेहरूसँग डिल पनि गर्न सकिरहेको छु होइन कति धेरै कुराहरू सिकिरहेको छु त्यही नै हो पढ्नु चाहिँ पर्छ तर मैले त्यो डिस्करेज गर्न खोजेको छैन पढ्नु चाहिँ पर्छ साथीहरू त्यही त हजुर नेपालको सिचुएसन अहिले त एकदमै हामीलाई तपाईँहरू जस्तै स्पेसली यङ युथहरूलाई चाहिँ नेपालको पोलिटिकल सिचुएसनले चाहिँ अलिकति डिस्करेज गरेको हो मलाई त झन् यो कुरा त झन् थाहै छैन यो पोलिटिकल यो कुराहरू त तर त्यही थाहा नहुनुको कारण नै त्यो धुस्तै भएर त होला नि है त्यो अलिकति राम्रो भएको भए त कानमा पर्थ्यो होला यस्तो यस्तो भनेर तर एफेक्ट त तर धेरै छ हरेक कुरामा छ नि एजुकेसनमा मात्र होइन त्यही त हामी प्रत्येक जस्तै हामी विदेशी हौँ हजुर होइन किनभने हामीले बेटर इन्कम सोर्सको लागि नै हामी बाहिरको हजुर होइन अनि कति हाम्रो यङ दाजुभाइहरू दिदीबहिनीहरू विदेश लाग्नु भएको छ कस्तो लाग्छ भाइ यो देशको सिचुएसन त्यो रहिरहँदाखेरि रुनै मन लाग्दछ नि खास त रुनै मन लाग्ने छ म एभ्री टाइम अब एयरपोर्ट गएँ भने अब काठमाडौँ एयरपोर्ट म कति नै त बाहिर आएको छु जस इन्टरनेसनल एयरपोर्ट गएँ भने म कतिचोटि गएँ त्यति नै चोटि भिड कि अब के त्यहाँ त कि अब बाहिर जानको लागि अब आम्बो अनि पछि नि त्यो सिनेरी देख्दाखेरि त ओहो भने जस्तो हुन्छ उसनै छ त्यो अब मेन त उसनै छैन नि अब हाम्रो राम्रो पे पनि छैन त्यो केही पनि छैन अब कतिचोटि कतिवटा चाहिँ अब के राम्रो छैन भन्ने नराम्रो छ भन्ने है अब कति धेरै कुराहरू छ अब धेरै कुराहरू चाहिँ नराम्रो कुराहरू छ अब जब खोज्न जाउँ अब एउटा सोर्स चाहियो हजुर होइन मेन सोर्स नभएसम्म जब पाए पनि अब हाम्रो नेपालमा चाहिँ अब स्टाफ लेबरी भन्ने हुन्छ नि त स्टाफ लेबरी चाहिँ एकदम छ के है तपाईँको आठ घन्टाको काममा ए भाइ आज अझै हुन्छ भन्ने तर त्यो यहाँ त अब ओटी अब ओभर टाइमको नि पैसा अब एक मिनट ढिलो हुने त्यो पैसा आउँदो रहेछ नि त यहाँ त होइन अनि पछि अनि उता त कहाँ त्यस्तो हुन्छ अनि त्यस्तै हुन्छ नि अब पेलाउने पैसा चाहिँ स्टाफ लेबरी एकदम धेरै देखा है हजुर यसको सोल्युसनहरू जस्तै तपाईँहरू जस्तै यङहरूले त के न के त हुन्छ होला भन्ने तपाईँहरूको केही अब त्यो त अब गभर्मेन्टले नै उस गर्नुपर्ने कुरा हो नि अब मिनिमम वेजेस चाहिँ यतिबाट अझै 70,500 त्यस्तै छ क्या अरे हजुर मिनिमम वेजेस 17,500 तर मेरै इभन साथीहरू अहिले लेक्चरतिर काम गर्ने साथीहरू उनीहरूले 8,000-7,000 काम गर्छ त्यो पनि रातभरि खटेर काम गर्छ है त्यो गाली खाइ खाइ अझै गाली नगरे पनि हुन्थ्यो नि ओ भगवान् गाली गरेर यहाँ त यस्तो राम्रो रहेछ कि हुन्छ नि युकेमा कि हरेक कामको रेस्पेक्ट छ दाइ है हरेक मान्छेलाई रेस्पेक्ट छ हामीलाई एजियनलाई चाहिँ अलिअलि रेसिस्ट अलिकति त्यो उसै डिस्क्रिमिनेसन चाहिँ गर्नु त गर्दो रहेछ तर त्यो कामको हिसाबले चाहिँ रेस्पेक्ट चाहिँ एकदम राम्रो रहेछ क्या यहाँ के उहाँ नेपालमा त छैन नि ओहो एटलिस्ट केही न केही चाहिँ छ यहाँ होइन एउटा कमाउँछु भन्ने गर्छु काम गर्छु भन्नेलाई चाहिँ छ पनि होइन अनि कतिपय ठाउँमा अब तपाईँले नि फिल गर्नुभयो होइन जस्तै स्टुडेन्टहरूलाई गाह्रो पनि छ स्टुडेन्टहरूलाई धेरै गाह्रो रहेछ म त अहिले रेस्टुरेन्टमा बसिरहेको छु नि त हजुर भन्नको मतलब मेरो अङ्कलको रेस्टुरेन्ट थ्याङ्क यू अङ्कललाई पनि थ्याङ्क यू भन्न चाहन्छु साँच्ची अङ्कलको नाम पनि चलक पुन अङ्कल थ्याङ्क यू हजुरलाई जे स्टे दिनुभएको छ खास त म उता माथि बेजिङ स्टक हाम्रो जङ्ग अङ्कलकोमा नि बस्ने भनेको तर मेरो साथीहरू चाहिँ भन्नाले एउटै एजको साथी एज ग्रुप चाहिँ यहीँ रेस्टुरेन्टमा भएको भए चाहिँ म यता बसेको खासै उहाँहरूसँग पहिले चिन्जान थियो हजुर हजुर हाम्रो जङ्ग अङ्कललाई पनि थ्याङ्क यू चलक अङ्कललाई पनि थ्याङ्क यू हामी चाहिँ स्टुडेन्टमा थियौँ होइन अनि त्यहाँ एकजना भाइ स्टुडेन्टमा आएको छ ए ओके स्टुडेन्टमा आएको छ उसलाई चाहिँ सायद हामी लक्की नै भन्छौँ कि ऊ जस्तो युकेमा स्टुडेन्ट अब कति छ होइन उसलाई दुःखै छैन कि त्यहाँ के पे पनि राम्रो पाइरहेको छ होइन काम पनि धेरै पनि गर्न पर्दैन अनि अङ्कलले पनि फेरि माया गर्नुहुन्छ उसलाई है अनि अहिले त उसको भ्याकेसन चलिरहेछ उता युनिबाट चाहिँ अनि अरू टाइममा चाहिँ जे होस् हुन्छ नि अब भोलि युनि छ भने छोडिदिए आज काम अलिक छिटो जा भन्नाले छुट्टी भनेर टाइपको उसलाई चाहिँ सजिलो तर अरू स्टुडेन्टहरूलाई चाहिँ जे होस् गाह्रो चाहिँ गाह्रो देखेँ है धेरै गाह्रो देखेँ मैले त स्टुडेन्ट पनि भएर आएन है हजुर मेरो साथीको बुढी अस्ति भएर आएछ नर्स भनिरहेछ हजुर
कामै पाएन त अब आगै कति भइसक्यो अब उता पिसिएल गरेँ कि के गरेँ है अब उसले चाहिँ नर्सिङ गरेर आएको आर्यन भने जस्तो लागेको थियो खै काम पाएको छैन अहिलेसम्म एज केयरमा गर्नु खोजेको रहेछ तर के हो अब है म त थाहा छैन यस्तो कुराहरू त अब यहाँको त म त बल्ल दुई तिन महिनाको बल्ल भयो नि त आएको तर धेरै तर तपाईँले त्यो दुई तिन महिनामा नि तपाईँले चाहिँ देख्नुभयो अनि साथीभाइहरूसँग चाहिँ कुरा गर्दाखेरिको इन्फर्मेसनहरू तपाईँले लिनुभयो अनि नेपालबाट म युके पढ्नुको लागि जान्छु भन्ने साथीहरूलाई चाहिँ के भन्नुहुन्छ आउनुहोस् तपाईँहरूको भविष्य राम्रो पक्कै पनि हुन्छ नेपालमा बस्नु भन्दाखेरि चाहिँ है एकदमै जस यहाँ चाहिँ मैले चाहिँ के देखेँ भन्दाखेरि एकदम सेक्योर चाहिँ छ सेक्योर फ्युचर चाहिँ हुन्छ भले त्यो अब दुःख त गरिन्छ नै होइन दुःख त गर्नै पऱ्यो नि जिन्दगीमा दुःख नि छ तर एउटा सेक्योर एउटा फ्युचर पनि छ भनौँ हजुर ओके भनेपछि तपाईँहरूले चाहिँ भन्नु नि आएर आफ्नो एउटा फर्दर एजुकेसन लिनुहोस् नै भन्न चाहनुहुन्छ हजुर अभियसली पनि हामी यहाँ छौँ अनि हामीले देखेको छौँ अघि तपाईँले भन्नुभयो साथीभाइहरूलाई स्टुडेन्ट साथीभाइहरूको लागि चाहिँ एकदमै साह्रो छ किनभने आवर पाउँदैन काम गर्नु हजुर त्यो माथि अनि जब भन्ने बित्तिकै पनि पाउँदैन कतिपय अब उताबाट चाहिँ क्वालिफिकेसन लिएर आउनुहुन्छ यहाँ आएर कन्भर्ट गर्नुपर्ने हुन्छ त्यसको लागि समस्या छ अघि अघि हजुरले भन्नुभयो यस्तै कुरा कन्भर्ट गरेर कन्भर्ट गर्दाखेरि चाहिँ अब रेकगनाइज पनि गर्दैन होइन जस्तै अब तपाईँको साथी अघिको कुरा आयो सायद उहाँको त्यो एमबिबिए गर्नुभयो तर त्यो चाहिँ यहाँ रेकमेन्ड गर्दैन अब त्यो अब त्यसलाई चाहिँ ट्रान्सलेट गर्नुको लागि होइन फेरि अर्को खर्च भयो अब कुन खर्चले आउनु भएको थियो होइन गाह्रो छ है अब गाह्रो छ परदेशी जिन्दगी भने गाह्रो हुँदो रहेछ त्योभन्दा त बरु आर्टिस्टिक जीवन ठिक छ है म नि तर होइन लिने हो तर यो लाइफ पनि लिन्छु त म त लिने विचार गर्नु हजुर भन्नाले अब म कमाउँछु यस्तो गर्छु भनेर त होइन तर हरेक ठाउँमा चाहिँ लिन्छु सबै कुरा एक्सपिरियन्स गर्नु मन छ मन छ होइन मैले गरि पनि सकेको छु भन्नाले बाहिरै गएको त होइन यस कहीँ कतै जिन्दगीको मोडहरूमा क्या अनि मैले चाहिँ साँच्ची परदेशी शब्द आउनु बित्तिकै चाहिँ अस्ति नै म यस एकदम त्यो लोनली भएको टाइममा चाहिँ म आफैले भलै मैले आफूले एक्सपिरियन्स गर्नु नपाए पनि हुन्छ नि अब त्यो दुःख त मैले त गरेको छैन नि त गर्नु पाएको छैन नि त नगरे पनि मैले चाहिँ जानी जानी मेरो सोचाइलाई चाहिँ मैले म त्यो ठाउँमा बसेर के एउटा गीत चाहिँ लेखेको थिएँ क्या दाइ त्यहाँ राखेर चाहिँ हजुर आफूलाई त्यो ठाउँमा एउटा क्यारेक्टर आफ्नै त्यो एउटा छुट्टै क्यारेक्टर बिल्ड गरेर चाहिँ मैले अब लेखेको थिएँ सुन्न मिल्छ त्यो के लेखेको थिएँ भनेर चाहिँ हेर्नुपर्छ है दाइ हजुर जस प्रदेशमा बस्ने जति पनि युके मात्रै नभइकन हरेक ठाउँ हुन्छ नि हजुर युके आएर फरारीमा घुमियो भनेर पनि एउटा गीत पनि बनाउनु अनि मैले लेखेको उसै परदेशी जीवन भनेर चाहिँ हजुर मेरो यो जिन्दगी परदेशैमा बित्ने भयो मेरो यो जिन्दगी परदेशैमा बित्ने भयो टाढाको बाटो जानु छ बिचैमा रात पर्ने भयो मायालुको सम्झना मुटुभरि साँच्ने हो मायालुको सम्झना मुटुभरि यति मात्रै त मिठो अहिले एक दुईवटा गीत हामी सुन्छौँ है लास्ट जे होस् मलाई चाहिँ हुन्छ नि अब त्यो एक्सपिरियन्सकै दाइ के होइन अब टाढाको बाटो जान्छ अब मान्छेहरू अब कति यहाँ दौड्या हुन्छ कति भागे हुन्छ होइन अब एउटा इन्सिडेन्ट जोडिहाल्छु मैले चाहिँ बिचैमा रात पर्ने भयो भनेको चाहिँ अब पुगिँदैन नि त त्यो अब जुन गन्तव्य आफूले सोचेको हुन्छ रिसेन्टली पोर्चुगलमा चाहिँ एकजना हाम्रो 32 इयर्सको हाम्रै गाउँले एउटा म्याग्दीको हुनुहुन्छ हाम्रो हजुर हाम्रै आफ्नै नजिकको मान्छे बन्नुहुने दाइ उहाँ चाहिँ बित्नु भएछ कि होइन अब कमाउन आउनु भएको त्यही त अनि घरमा तिनवटा बच्चा फेरि सानो सानो 2 वर्ष 3 वर्ष 4 वर्षको त्यो यस्तो हुन्छ नि अब यहाँ पोर्तुगल अब आएको 6-7 महिना पनि नभएको रहेछ अनि कति खर्च गरेर आउनुभयो
खर्च भन्दा नि अब हुनु न गन्तव्यमै पुगिएन कि अब उसले के सोचेको त्यही त उहाँले चाहिँ सोच्नु भएको ठाउँमा इभन एक दुई स्टेप पनि हिँड्न नपाउँदाखेरि त्यही त यस्तो एकदम स्याडनेसकै हो चाहिँ कि अनि परदेशी जिन्दगी अब हामी नेपाल हुँदा त पहिला अर्कै सोचाइ हुन्थ्यो कि दाइ त्यो हामीले सोच्ने त्यो पोइन्ट अफ भ्यू नै अर्कै यहाँ आएर मैले अनि जुन कुराहरू एक्सपिरियन्स गर्न पाएँ देखेँ मैले हुन्छ नि त्यो कुरा चाहिँ एकदमै वाउ रेस्पेक्ट नै गर्छु कि म के परदेशमा बस्ने विदेशी जति पनि हुन्छ म एकदम रेस्पेक्ट गर्छु कि उहाँहरूलाई ए विशेष गरी झन् यो प्रोग्राममा आउनेहरू त यस्तो बिजी भएको टाइममा पनि टाइम निकालेर आएर इन्जोय गरेर हामीलाई सपोर्ट गर्नु भनेको कुरा त ओहो बिग रेस्पेक्ट हजुर सब त्यही त मैले मेरो यो जिन्दगी परदेशैमा बित्ने भयो टाढाको बाटो जानु छ बिचैमा रात पर्ने भयो यो लाइन चाहिँ लेखेको थियो त्यही अब चाँडै नै अब यो चाहिँ एकदमै बेस्ट अफ लक भन्न चाहन्छु एकदमै राम्रो रहेछ हजुर प्लस म्यासेज हजुर छ अनि कहीँ कतै चाहिँ एउटा दर्द हजुर पनि पाइयो त्यही त अनि त्यो इन्सिडेन्स पनि भनिहाल्यो यस्तो छ अब है गाह्रो छ परदेशी जीवन गीत लेख्नुहुन्छ गाउनुहुन्छ म्युजिक आफै कम्पोज गर्नुहुन्छ त्यो सिवाय अरू के गर्नुहुन्छ भाइ म कुकिङ पनि गर्छु कुकिङ पनि गर्नु लुक्स एकदमै हाम्रो भाइ ह्यान्डसम पनि हुनुहुन्छ तपाईँलाई लाग्दैन तपाईँ चाहिँ कुनै सिनेमामा खेल्छु भन्ने लाग्दैन मैले यो कुरा मैले विश्व दाइलाई विश्व लिम्बू दाइलाई नि दाइले पनि सेम एक्वेसन गर्नुभएको कि हो भनेपछि म फिल्म खेलेको थिएँ दाइ ए हजुर पहिला नै खेल्नु यत्रो रोल हो फेरि दाइ होइन कस्तो भयो त्यो भन्दाखेरि जबरजस्ती मागेको क्यारेक्टर हो कि फेरि त्यो चाहिँ भन्नाले रोल मागे कि जबरजस्ती ओके बाइकमा यत्तिकै बाटोमा जाँदै थिएँ सुट भइरहेको रहेछ थाहै भएन मलाई त सुट भइरहेको छ अहिले गुन्जन भन्ने फिल्म हो अहिले रिलिज भएको छ अस्ति भर्खरै पहिला नि हजुर सुट चाहिँ पहिल्यै भएको अहिले बल्ल रिलिज भयो नि धेरै वर्ष अगाडि यो त सुट भएकै 15-16 होला हजुर अनि त्यति बेलातिर अनि म बाइकमा गइरहेको थिएँ अनि त्यतिर सुट भएको रहेछ ठ्याक्क उस सिन पनि ठ्याक्क दुईजना हिरोहरूको बाइकमै एन्ट्री रहेछ कि अनि उनीहरूको ठाउँमा चाहिँ म गइदिए अरे क्या त्यहाँ कि अब मलाई सुट छ भनेर थाहा छैन त्यो उताबाट क्यामराले उस गरेर रहेछ अनि पछि ठ्याक्क अनि त्यो जे चिनेकै छरछिमेकमा भइरहेको थियो अनि पछि नि यसरी हेर्छु भनेर अनि पछि मलाई नै रोल दिनु न मलाई नै रोल दिनु न अनि पछि मैले भने डिरेक्टरले जे मेरो चाहिँ चेताउने बानी धेरै छ कि अलिकति के अरे किचकिच गर्ने के त्यो हुन्छ नि ए रोल दिनु कि रोल दिनु भनेर झिस्काएर अनि पछि नि सुट छ भनेर भने सुट प्यान्ट छ भनेर त अँ छ ल यो छ स्क्रिप्ट यस्तो यस्तो भनेर अनि सुट भयो कि अँ सुट के अरे सुट पनि भयो भिडियो सुट पनि पछि अनि हामीले अन्नपूर्ण इन हुनुभयो त्यहाँ हजुर अच्छा कताबाट त्यत्रो त्यो फिल्म चाहिँ हेरेको होइन मेरो रोल त अब काट्दै के गर्यो थाहा होइन तर त्यो फिल्म चाहिँ हेर्नु भएको छ भने प्लिज कमेन्ट गरिदिनु होला तपाईँले गुन्जन हेरेर चाहिँ युट्युबमा चाहिँ आएको छैन क्यारे तर एउटा चाहिँ तपाईँभित्र चाहिँ एक किसिमको चाहिँ म कलाकार बन्छु भन्ने चाहिँ कलाकार त अलरेडी हुनुहुन्छ तर पनि त्यो एउटा चाहिँ होइन फिल्म पहिल्यै हो नि त्यो त पहिल्यै हो पहिल्यै तपाईँ आइडल आउनुभन्दा अगाडि नै हो अस्ति भर्खरै मात्रै अनि रिलिज भएको कि त्यो फिल्म अब किन अड्कियो चाहिँ थाहा भएन जस अब कुनै चान्स पायो भने त गर्ने हो अब त गर्ने हो अब चाहिँ बरु ज्यानसन बरु घटाउनु पर्छ बढाउनु पर्छ भने गर्ने हो तर अब सोच चाहिँ हजुर सोच चाहिँ अब यदि चान्स आइहाल्यो भने त किन नगर्नु है छोड्ने नि होइन एक्ज्याक्टली होइन लुक्स एकदमै होइन ह्यान्डसम मैले अघि नै भने होइन लुक्समा कुनै कमी छैन होइन तपाईँकोमा अब त्यही हो अब तपाईँको एक्टिङमा चाहिँ अब के छ अब त्यो त हामीलाई थाहा छैन त्यो त अब लुक्स भन्दा पनि अब तपाईँहरूको हेराइ राम्रो हो दाइ मेरो त त्यस्तो साह्रो त लाग्दैन खै के गरे जस्तो लाग्दैन होइन लुक्स पनि राम्रो हुन्छ अब एक फेरि त्यही माथि भोइस सुनमा सुगन्ध थ्याङ्क यू दाई होइन मिठो छ त्यही त अब मैले अघि भने भाइको अब एक दुईवटा गीत त सुन्नु पऱ्यो हजुर भाइलाई एकदमै मलाई यस्तो मिठो लाग्ने मेरो मैले गाएको गीतहरूमध्येमा नि बेस्ट लाग्ने गीत कुनै छ हुन त तपाईँको गीतहरू प्रायः राम्रै नै छ हजुर होइन त्योमध्येमा पनि कस्तो सेलेक्टेड चाहिँ कोही छ
कस्तो हुँदो रहेछ भन्दाखेरि त आफूले गरेको काम कहिले पनि चित्त बुझ्दैन क्या, त्यो चाहिँ त्यो हुन्छ नि कहिले चित्तै बुझ्दैन क्या, त्यो हुन्छ नि जति गरे नि ए अझै गरौँ गरौँ, त्यो हुन्छ नि त्यो पर्फेक्सन भन्ने कुरामा कहिले पनि ल्याउनै नसक्छ, हुन त नथिङ इज पर्फेक्ट भन्छ नि होइन, अनि त्यो अहिलेसम्म चित्तै बुझेन त एउटा काम पनि अब कुन कुन भन्नुभयो हजुरले हजुर, त्यो मध्येमा एउटा सेलेक्सन गरेर एउटा गीत सुनौँ त, त्यो पुरानो भन्दा नि बरु फ्युचरमै जाम दाइ हामी होइन, ओके मैले चाहिँ अब सानो संसार पनि एउटा प्रोजेक्टमा छ नजिक आऊ भनेर चाहिँ मैले अर्को पनि गरिरहेको छु, जे होस् अब चाहिँ एल्बम भन्दा पनि इपी नै हुन्छ होला सायद, मेरो चारवटा गीत चारदेखि पाँचवटा गीत चाहिँ आउँछ ओके इपीमा चाहिँ, अनि त्यसमध्ये एउटा गीतको छोटो लाइन चाहिँ म सुनाउँछु त है, ल अब म चाहिँ एउटा थोरै नजिक आउको चाहिँ लाइन चाहिँ गाउँछु त है, त्यो चाहिँ अब रिलिज हुँदैछ, सानो संसारमा ठुलो सपना सजाउला, आधा मेरो अनि आधा तिम्रै नाउमा, सानो संसारमा ठुलो सपना सजाउला, आधा मेरो अनि आधा तिम्रै नाउमा, यो चाहिँ सानो लाइन त, यो चाहिँ कोरस लाइन है त है, ओके सानो संसारमा ठुलो सपना सजाउला, आधा मेरो अनि आधा तिम्रै नाममा भनेको दाइ, थ्याङ्क यू दाइ, स्टनिङ, चाँडै आउँछ होला, आउँछ होला भन्दा नि अब अगस्ट अगस्ट होइन अक्टोबर नोभेम्बरमा चाहिँ म 100% यो गीत चाहिँ म निकाल्छु हजुर, यसको पनि डिस्क्रिप्सन राखौँला दाइ, हजुर अवश्य पनि मलाई चाहिँ त्यो डिस्क्रिप्सन दिनुहोला म राखिदिन्छु, अनि यस तपाईँलाई बेस्ट एकदमै मनपर्ने नेपाली सिङ्गर बेस्ट भनेर त त्यस्तो त कति हुनुहुन्छ कति हुनुहुन्छ नि, ओहो मैले एकदम आइडल मान्ने चाहिँ स्वप्निल शर्मा हो, हजुर स्वप्निल शर्मा दाइ हरिप लाग्छ मलाई दाइ, किन आफ्नो जेनर मिलेको भएर जेनर मिलेको भन्दा चाहिँ इज अ नाइस ह्युमन के त्यो पनि हो हजुर, अब म्युजिकल्ली पनि अब उहाँ त अब खतरा नै हुनुहुन्छ तर अब ह्युमन बिइङ एकदम एकदम दामी लाग्छ मलाई, उहाँको माइन्ड हरिप लाग्छ मलाई, हरेक कुराहरू हुन्छ नि त त्यो बनिसकेपछि होइन अभियसली पनि उहाँबाट चाहिँ धेरै कुराहरू चाहिँ इम्प्रेस गर्नु भएको छ त्यही भएर पनि होइन तपाईँले आइडल बनाउनु भएको छ है, उहाँको एउटा गीत सुनौँ न अहिलेलाई हजुर, नै होस् मनको खुसी नै छु म, माया धेरै धेरै गर्छु तर अर्थ केही छैन, भावनाहरू पोखु पनि अधिकार छैन, तर यो मान कि भावना नै छैन, यति नै थ्याङ्क यू दाइ, यो त सजिलो दाइले यस्तो दामी कम्पोज गरायो कि त च्वाक्कै यहीँ जाने हो कि, यो त हरिप हरिप कम्पोज गर्नुभएको दाइले एकदमै थ्याङ्क यू सो मच भाइ है, हामी एकदमै अन्त्यतिर छौँ होइन, मिठो गफगाफ भयो हजुर, युकी भएर हाम्रो दाजुभाइको भेट पनि भयो हजुर दाइ, अन्त्यमा जाँदै गर्दाखेरि मलाई थाहा छ तपाईँ धेरै छ भन्नुपर्ने कुराहरू थियो तर पनि अहिलेको लागि चाहिँ केही छुट्याए जस्तो लाग्छ भने प्लिज दर्शकहरूको लागि राखिदिनुहोस्, सर्वप्रथम त हजुरले राख्छु दाइ, थ्याङ्क यू फर इन्भाइटिङ मी हाम्रो दाईको पोडकास्टमा होइन, अनि सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला दाईको उसमा होइन, बिस्तारै अलि उस गर्दै हुनुहुँदो रहेछ स्टार्टिङमा हजुर, जे बेस्ट विशेष दाई हजुरलाई पनि, अनि मैले सम्झनै पढ्ने मान्छेहरू त एकदमै धेरै हुनुहुन्छ, मैले थ्याङ्क यू भन्नलाई
यति धेरै मान्छे हुनुहुन्छ, सायद यो हामी एन्डिङमा छौँ, अब एक घन्टा कटिसक्यो होला, अब बाँकी अब तिन घन्टा पुग्छ त्यहाँदेखि सबैलाई भन्न थाल्यो भने एकमुष्टमा सबैजनालाई म त एकमुष्टमा थ्याङ्क यू भन्छु, भन्न चाहन्छु। अब विशेष गरेर हाम्रो मोना युकेलाई, किनभने चाहिँ उहाँहरूको इन्भिटेसनमा चाहिँ म युके जस्तो एउटा एकदम ठुलो देशमा चाहिँ म पाइला टेक्नु पाएको छु। थ्याङ्क यू मोना युके फर इन्भाइटिङ मी। अनि अर्को मैले छुटाउनै नहुने भनेको चाहिँ हाम्रो खिबाङ्गी समाज युकेलाई चाहिँ, उहाँहरूले नै मलाई धेरै हेल्प गर्नुभएको छ कि मेरो सुरुवाती दिनहरूबाट चाहिँ। हाम्रो खिबाङ्गी समाज युकेलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि थ्याङ्क यू ए इच एन्ड एभ्री वान, सबैजनालाई थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू। त्यही नै हो, थ्याङ्क यू नै हो अब सबैजनाले एकमुष्ट। अभियसली पनि हाम्रो यस हाम्रो भाइलाई, नेसन भाइलाई चाहिँ तपाईँहरू सबैले सपोर्ट गर्नुहोला। हजुर अभियसली पनि अझै एनदर 3 मन्थ हजुर छ युकेमा, त्यो 3 महिनाभित्र चाहिँ प्लिज भाइलाई तपाईँहरूले आफ्नो प्रोग्राममा सम्झिनु होला, होइन? हजुर हजुर दाइ, तपाईँहरूको चाहिँ प्रोग्रामलाई चाहिँ अवश्य पनि एउटा उत्कृष्ट लेभलमा चाहिँ पुऱ्याउनुहुन्छ। सुनिहाल्नुभयो उहाँको आवाज, हजुर रियली स्टर्निङ, होइन? अब न्यू बजार चार्य सरको चाहिँ आँखामा चाहिँ आँसु झार्ने हिम्मत छ भाइको, हजुर होइन? त्यसले गर्दाखेरि एकदमै आउँदो दिनहरू चाहिँ अझ धेरै चाहिँ फ्रुटफुल रहोस् है, एकदमै फ्लरिस्ट बनोस् भाइको है, अनि बेस्ट अफ लक भन्न चाहन्छु। थ्याङ्क यू सो मच दाइ, थ्याङ्क यू सो मच, थ्याङ्क यू दाइ, एकदमै थ्याङ्क यू हाम्रो यो इन्भिटेसनलाई चाहिँ एकदमै स्वीकारेर तपाईँले चाहिँ हाम्रो यो पोडकास्टमा आइदिनु भयो। अनि हाम्रो दिपेन सर क्यामरा हुनुहुन्छ, हाम्रो दाइलाई पनि, दिपेन दाइलाई पनि थ्याङ्क यू दाइ, हजुर थ्याङ्क यू, एकदमै थ्याङ्क यू भन्न चाहन्छौँ। अनि किनभने मैले आज छुट्याउन चाहेको भने भाइले यस्तो बिजी समयलाई चाहिँ पनि म्यानेज गरेर चाहिँ हाम्रो पोडकास्टमा आइदिनु भएको छ, त्यो सबैभन्दा चाहिँ महत्त्वपूर्ण रह्यो दाइ भाइ है, थ्याङ्क यू सो मच वान्स अगेन। आई नो ढिलो भइसकेको छ, ढिलो त छैन दाइ, नेक्स्ट अर्को 2 घन्टाको छ नि हो र दाइ, मेरो भाइको मन चाहिँ ठुलो छ मलाई थाहा छ। एनिवे थ्याङ्क यू सो मच भन्दै गर्दाखेरि चाहिँ भाइलाई मैले प्राय मेरो गेस्टहरूलाई चाहिँ एउटा गिफ्ट दिने गर्छु, गिफ्ट ह्याम्पर, हजुर। अनि भिडियोमा अहिलेसम्म अरू गेस्टहरूसँग चाहिँ मैले यो प्रेजेन्ट गर्न पाएको थिएन, ए हजुर, यु आर द वान फर्स्ट है, ओके, आई एम सो लकी। अनि यो चाहिँ हाम्रो यो पोडकास्टको चाहिँ लोगो भएको एउटा चाहिँ चिया खाने कप हो, यो चिया खाने होइन नि, यो त धेरै माया भरेर दिनुभएको कुरा हो नि, यो त अभियसली पनि भाइलाई चाहिँ म चाहिँ थ्याङ्क यू है, यो छ है, वाउ, ए यो सेम नै सेम नै हो है, एकदमै थ्याङ्क यू सो मच भाइ, थ्याङ्क यू सो मच दाइ है, हजुर। अभियसली पनि तपाईँको यो साङ्गीतिक यात्रा हजुर एकदमै राम्रोसँग अगाडि बढोस् भन्दै अब भने तपाईँसँग हामी बिदा हुन चाहन्छौँ, हजुर, थ्याङ्क यू दाइ वान्स अगेन, थ्याङ्क यू। अनि केही भन्न चाहनुहुन्छ लास्टमा, अझै जानै मन लाग्थेन अब के गर्ने, हामी यस्तो नेक्स्ट टाइम हामी भेट्नुपर्छ त चाँडै, भेट्नै पर्छ अवश्य पनि हामी भेट्नेछौँ है। थ्याङ्क यू सो मच अल आवर भ्युवर्स, प्लिज अहिलेसम्म तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन अवश्य पनि सब्सक्राइब गर्नुहोला, नयाँ नयाँ हाम्रो गेस्टहरू ल्याउनेछौँ अनि नयाँ नयाँ कुराहरू चाहिँ तपाईँहरूसँग पस्किने बाचा गर्छु। अभियसली पनि तपाईँहरूको सपोर्ट मेरो लागि हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ, प्लिज लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला, मनोज गुरुङको पोडकास्टलाई चाहिँ सपोर्ट गर्नुहोला भन्न चाहन्छु। र जति पनि हाम्रो स्पन्सर्सहरू हुनुहुन्छ, पिपल मर्गेज, यदि तपाईँ युकेमा घर किन्ने सोच बनाउनु भएको छ भने अवश्य पनि पिपल मर्गेजमा गएर तपाईँहरूले चाहिँ केही सल्लाह लिनुभयो भने अवश्य पनि तपाईँहरूको चाहिँ घर किन्ने सोच पुरा हुन सक्छ। त्यसै गरेर यदि तपाईँहरू हेरो वरिपरि हुनुहुन्छ भने हाम्रो 2 रेस्टुरेन्टको नाम लिन चाहन्छु, गोल्डन सिप रेस्टुरेन्ट र माया पब निवाछे, 2 रेस्टुरेन्टमा जानुहोला, खाना अत्यन्तै मिठो छ, त्यो खानामा चाहिँ तपाईँहरू चाहिँ एकदमै मोहित हुनुहुन्छ, प्लिज गएर चाहिँ टेस्ट गर्नुहोला, एकदमै मिठो छ भन्न चाहन्छु। प्लिज उहाँहरूको चाहिँ खानालाई चाहिँ टेस्ट गर्दै अब भने
थ्याङ्क यू सो मच भन्न चाहन्छु हाम्रो अल द स्पोन्सर्स अनि जति पनि हुनुहुन्छ हाम्रो ब्याक स्टेजमा दिपेन सर लगायत सम्पूर्ण टिममा थ्याङ्क यू भन्दै आजबाट चाहिँ बिदा हुन चाहन्छु. थ्याङ्क यू सो मच. बाई बाई. मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु है. अभियसली पनि नेसन पुन अफिसियल छ. यस. थ्याङ्क यू. थ्याङ्क यू सो मच. बाई बाई.